बसेर त काम गर्नु सक्दिनौँ नि त। हामीले खानु चाहियो, हामीलाई पैसा रुपियाँ ठिक समयमा पायौँ भने त हामीले त्यो छोराछोरीको कन्डिसन बनाउन सक्छौँ। खाली पेटमा त कसैको हाजिरा चल्दैन होइन। अब यो एपी सिंहलाई पनि त उसलाई सेलेरी नदियो, उसको छोराछोरी त पढाउनु सक्दैन नि त। उसले त कहीँ न कहीँबाट चोरेर के गरेर खान्छ होला। तर हामीले त इमान्दारसँग कमानमा आफ्नो काम गरिरहेको छौँ। उसले ट्याक्सको कुरा गर्दैछ, अरे पाउने सबले त्यही त दिएको छैन भने ट्याक्स कसरी आयो कुरा। उसले 13 किलो हामीले ठिका मात्रै टिप्छ। 13 किलोदेखिको उपरान्त अस्ति यो पत्तीको सिजन अफ भएको थियो। पत्तीको सिजन अफ हुँदा पनि 26 किलो टिपेर दिने मै हो। 1 नम्बर डिभिजनमा मै हो 26 किलो टिपेर दिने। तर उसले खालि श्रमिकहरूको मात्रै भुल देख्छ, श्रमिकहरूको मात्रै गल्ती देख्छ। र यो प्रशासनहरूलाई पनि म के भन्न चाहन्छु होइन, हुनु त तपाईँहरूले पनि यो एपी सिंहलाई पनि कानुन ल्याउनुहोस्, हाम्रो पछि मात्रै नलाग्नुहोस्। एसबिओ आज कहाँ जाँदैछ, भोलि कहाँ जाँदैछ भनेर फोटो बराबर खिच्ने काम नगर्नुहोस्। कानुन ल्याउनुहुन्छ भने सबलाई बराबर लाउनुहोस्। कामको दाम हाम्रो चाहिन्छ। हामी त यसरी खाली पेट गुजारा गर्नु ट्याक्कै नै सक्दिनँ। हाम्रो अवस्था एकदमै ठिक छैन। म यो बारम्बार दोहोऱ्याउँदैछु मिडियाको तर्फबाट पनि, तपाईँहरूले पनि है जति सक्दो यो चाहिँ हाम्रो सरकारसम्म पुर्याइदिनुहुन्छ भन्ने चाहिँ हामी आशा राख्दछौँ। र हाम्रो यो जति पनि सेलेरी, वेजेस, एरियर, पिएफ, यो करेन्ट पिएफ पर डे 250 रुपियाँ हाम्रो हाजिरामा 30 रुपियाँ खाँदैछ। गोविन्द गरले खाएको हो कि न हाम्रै मान्छेले खाएको? अब त हामीलाई त डर लाग्न थालिसक्यो, गोविन्द गरसँग न हाम्रै मान्छेले मिलेर खाएको कि भन्ने हाम्रो मनमा पनि भयो। हामी त कुल्ली हो, एउटा लेबर काम गर्ने। हामी त नपढेको छौँ, हामी त बोल्नु जान्दैछौँ, खालि बोल्छु। अब आफूलाई जे सत्य लाग्छ त्यही बोलिरहेको छौँ। अहिले हामीले के खुलासा देखि त्यही हामी बोलिरहेको छौँ। हामी नाना थरीको कुरा त थपेको छौँ न होइन। र हामी चाहिँ के भन्छौँ भने हामीले चाहिँ यो श्रमिक भवनमा आएर पनि न्याय चाहिँ पाएको हुनुपर्ने थियो। किनभने सरकार चाहिँ जनताको पनि आवाज सुन्नुपर्ने छ। मालिकको पक्षमा लागेर मात्र बोल्नु पाइँदैन। हामी कति आशा बोकेर आएको थियौँ आज लु भन्नुहोस् त। कलम काटेर आएको आज हामी, हातमा ठेला छ, शरीरमा हेर्नुभयो भने घाउ छ, किनाले खाएको छ हामीले, हो कि होइन भन्नुहोस् त। किनाले खायो त्यस्तो अवस्थामा पनि यो श्रमिक भवनमा हामी आशाको पोको बोकेर आएको थियौँ। तर आज हामी यहाँबाट पनि निराशा भएर जानु पर्दैछ। र म सरकारलाई पनि यहाँबाट के भन्न चाहन्छु भने जनवरीमा चाहिँ सहरी घोष पनि चाहिँदैन हामीलाई, एपी सिंह पनि चाहिँदैन। मालिक लिएर हामीसँग चाहिँ मिटिङ झट्टैभन्दा झट्टै गरिदिनुहोस्। फर्स्ट फर्स्टमा पहिला जे भयो जसरी हामीले जबरजस्ती पत्ती टिपायो त्यो हामीले टिप्यौँ। तर अब चाहिँ फर्स्टमा चाहिँ हामी पत्ती टिप्ने छौँ न। त्यसै त हामीले केस खाइरहेको छौँ। अब केस त के अझै केस लगाए पनि हामी तयारै छौँ। तर आफ्नो अधिकारदेखि चाहिँ हामी डराउने छैनौँ। जय श्रमिक। 5032 रुपियाँ पाउनुपर्ने छ ग्रेजुटीको लागि। क्रेमा मोक्तान जसले चाहिँ 94,449 रुपिस पाउनुपर्ने छ तपाईँ ग्रेजुटीको पैसा मात्रै। जोसन पाक्रिङ जसले चाहिँ 49,799 रुपिस पाउनुपर्ने छ। र हेमप्रसाद यञ्जन जसले चाहिँ 1,10,584 रुपिस पाउनुपर्ने छ। यो दलले भनेपछि मोटामोटी 3-4 लाख भन्दा ज्यादा चाहिँ एउटा सिग्नेचर गरेर चाहिँ उहाँहरूले पाउनु भइसक्यो भनेर चाहिँ फोर्जरी गरेर सिग्नेचर गर्नुभयो यहाँनिर गरेको छ। यो दण्डनीय अपराधीय एउटा कुरा हो। यसको निम्ति यसको विरुद्धमा हामी डेफिनेटली सठिक ठाउँमा गएर यसको हामीले कारवाही गर्नेछौँ, यसको हामीले कम्प्लेन गर्नेछौँ। र जस्तो प्रकारले उहाँहरूले आज मिटिङमा म्यानेजरले आएर यहाँनिर टास्कको कुरा कुनै कति करोड नाफा भएको छैन भन्ने कुराहरू गर्नुभएको रहेछ उहाँहरूले। अन्त हामीले आएर स्ट्रेट कुरा भन्यौँ, यो म्यानेजमेन्टले त उसको बानी नै त्यस्तै हो। हामीले त्यही कमान राम्रोसँगले चलोस् भनेर फ्याक्ट्री चला भनेको हो, पिएफको पैसा रेगुलरली हाल भनेको हो, त्यसपछि हाजिरा रेगुलरली हाल भनेको हो, त्यसपछि ग्रेजुटीको पैसा रेगुलरली हार भनेको। अन्त हो त्यस्तो गऱ्यो भने पो वर्करहरू अझै राम्रोसँगले काम गर्छन्, अझै मजाले काम गर्छन्, अझै कमान अगाडि बढेर जान्छ। फ्याक्ट्री बन्द छ, पिएफको पैसा हालेको छैन, ग्रेजुटीको पैसा हालेको छ। मोटामोटी 20 करोडको ड्युज लास्ट टाइम मिटिङ गर्दाखेरि ड्युज मोटामोटी 16-17 करोड थियो। अहिले आएर बढेर ड्युज 20 करोड जति भएको छ। भनेपछि ड्युज त हामी हरेक मिटिङ गर्दैछौँ, ड्युज बढेको छ। हामी त सोचेर आउँछौँ कि ड्युज मिटिङ हुन्छ, ड्युज भएर घट्दै जान्छ। एएलसी सरले एसिस्टेन्ट लेबर डिपार्टमेन्टले पनि चिठीमा लेखेर दिनुहुन्छ, मिनट्स गरिदिनुहुन्छ कि यस्तो यस्तो पेमेन्ट गर्नुपर्छ भनेर। तर बगानमा गएपछि चाहिँ बगानमा फेरि म्यानेजमेन्टको त्यही प्रकारको कुरा, म्यानेजरको त्यही प्रकारको कुरा, घरि को बिमारी भयो अरे, घरि कसको बिहा छ अरे। हाम्रो गोविन्द गर्दा झन् पहिलाको जुन चाहिँ केसमा खरसाङ पुग्दा गर्दाखेरि खरसाङको कोर्टमा नै उहाँहरूले एक्टिङ गरेर चाहिँ लु उहाँलाई चाहिँ वारेन्ट निकालेको थियो। वारेन्ट निकाल्दाखेरि उहाँ चाहिँ कोर्टमै लु लडे भनेर उहाँको साथीहरूले भन्दैछ फोन गरेर, तिमीहरूको म्यानेजर त मालिक र म्यानेजर त कस्तो यहाँनिर त क्योकि सासबी कवि बाउ थियो भन्ने हो। त्यस्तै प्रकारको ड्रामा भएको त्यहाँनिर। अब यस्तो प्रकारको गर्छ भनेपछि कानुन जब चाहिँ श्रमिकहरूले आफ्नो कुरा माग्दाखेरि 19 जना श्रमिकहरूलाई केस लागिरहेको छ लम्बीको मात्रै, हाम्रो युनियनहरू। र जसले केस लगाएको छ त्यो म्यानेजर हो, एपी सिंह हो। र विटनेस बस्नेहरू वर्करहरू है, विटनेस बस्नेहरू जो अरू युनियनहरू गर्छन्,
विटनेस बसेको छ, यसरी भनेको छ, विटनेसमा भनेको छ, लेखेको छ त्यहाँनिर। हामीले हिजो भर्खर चार्जसिट पाएको छौँ त्यसको। त्यो चार्जसिटमा 5 जना विटनेस छ जो वर्करहरू हो। भनेपछि मालिकले, म्यानेजमेन्टले भित्र बगानमा यसरी भित्रै वर्करै लगाएर वर्करसँग दुश्मनी गराउने ट्राई गरिरहेछ। र यो दुश्मनीको स्यान्डविच भएर चाहिँ श्रमिकहरूले पैसा नपाएको हो नि त यसरी। आज मालिकको बेहोराले गर्दा नपाएको हो नि त। अन्त हामीले सिधै भनिदियौँ, हेर्नुहोस् क्रिसमस आउनु आँटेको छ, दसैँ अगाडि बोनसको थियो। अब क्रिसमस अगाडि हामीले भन्यौँ कि स्पेसिफिकली एन्ड एकदम नेक्स्ट मिटिङमा चाहिँ तपाईँहरूले चाहिँ हामी अब एकहोरै एग्रिमेन्ट गर्न आउँदैनौँ, अब फुल एन्ड फाइनल पर्मानेन्ट एउटा सल्युसन निकाल्नुपर्छ लङभ्यूको। यो मालिकले चलाउँछ भने चलाउँछ, राम्रोसँगले सबै ड्युज देखेर चलाउनु पर्यो, चलाउँदैन भने म्यानेजमेन्टले कि त अर्को मालिक खोजेर ल्याउनु पर्यो, कि त श्रमिकहरूलाई चाहिँ आफ्नै कोअपरेटिभ गठन गरेर श्रमिकहरूले आफै चलाओस् यो बगान। त्यसमा सरकारले श्रमिकहरूलाई हेल्प गरिदिनु पर्यो। यो दुइटामा एउटा गरिदिनुपर्छ हाम्रो डिमान्ड रह्यो। र जुन चाहिँ ट्राइपार्टाइट मिटिङ छ, क्रिसमसभन्दा अगाडि तपाईँको ट्राइपार्टाइट मिटिङ बोलाएर, ट्राइपार्टाइट मिटिङ भन्नु अगाडि चाहिँ क्रिसमसभन्दा अगाडि चाहिँ तपाईँको 5वटा ड्युज बाँकी रहेको छ, स्यालेरी र हाजिराको। 4वटा स्यालेरी र उयो चाहिँ हामीले 25 डिसेम्बरभन्दा अगाडि मागेको छौँ। किनभने 2 र 3 नम्बर डिभिजनमा लङभ्यूमा छरपष्टै र प्रशस्तै रूपमा हाम्रो आदिवासी दिदीबहिनी ओडाउदेखिको लिएर हाम्रो विभिन्न साद्री भाषी बोल्ने र आदिवासी दिदीहरू जो क्रिस्चियन हुनुहुन्छ, अब क्रिसमस आउनु आँटेको छ, क्रिसमसको लागि खर्च हुन्छ। त्यति बेला खर्च हुँदाखेरि पैसा नभए कसरी क्रिसमस मनाउने? हाम्रा नानीहरू, अघि हाम्रो यहाँ एकजना समाजसेवी सेमिकाले भन्दै थियो, नानीहरूले स्कुल पढाउनु, कलेजबाट पैसा नतिरेर कलेजबाट निकालिसक्यो। स्कुलमा माध्यमिक एक्जामको लागि जाने भाडा छैन नानीहरूकोमा। किताब किन्ने एउटा सल्युसनको सेट किताब किन्नु लागि अहिले 600-700 रुपियाँको सल्युसनको किताबहरू छ। हो त्यो किताबहरू पाएको छैन नानीहरूले। यो प्रशस्तै आज कमानको स्थिति चाहिँ यो बढ्दै गएर अब लङभ्यू कमानको चाहिँ एउटा सामाजिक र राजनैतिक चरित्रको एउटा यो हामीले समस्या देखिरहेछौँ। र यो राजनैतिक चरित्रको यो समस्याको समाधानको निम्ति एउटा राजनैतिक लडाइँ नै हामीले गर्नुपर्छ भन्ने बुझि पनि रहेछौँ। राजनैतिक लडाइँ भनेको के भनेको भन्दाखेरि हामीले भोटको राजनीतिको कुरा गरेको होइन, तर भोटको आउनुभन्दा अगाडि यो सबै कुरो ड्यू गरेको छैन भने चाहिँ कमानको श्रमिकहरूले, कमानका मानिसहरूले मिनिमम वेजको लागिदेखिको लिएर पर्जापट्टाको लिएर यो आउँदो श्रमिक आन्दोलनले चाहिँ अब मिनिमम वेज, पर्जापट्टा र जति पिएफको पैसा र कमानमा ड्युजहरू छ, जुन चाहिँ ड्युज हुँदा पनि सरकारले चुप्प लागेर मौन लागेर आफ्नो काम गरेको छैन। सरकारले पनि राम्रोसँगले प्रेसर गर्ने काम गरेको छैन। अब यस्तो प्रकारको यो राजनैतिक दुरुपयोग र राजनैतिक दुर्व्यवस्थाको विरुद्ध हामीले राजनैतिक लडाइँ नै लड्नुपर्छ भन्ने हामीलाई बिस्तारै चेत खोलिँदैछ, श्रमिकहरूको चेत खोलिँदैछ। अब आउँदो दिनमा हो त्यही कारण चाहिँ यो